नमस्कार, इमेज च्यानलको साप्ताहिक आर्थिक कार्यक्रम अर्थ र व्यापारमा स्वागत छ। सदाझैं साताभरका प्रमुख आर्थिक गतिविधि, विशेष रिपोर्ट लगायतका सामग्री लिएर उपस्थित भइसकेका छौं। कार्यक्रम सुरु गरौं यी सामग्रीबाट। महत्वाकांक्षी आयोजनाहरू लथालिङ्ग अवस्थामा रहेका बेला सरकारले 5वटा ठूला औद्योगिक क्षेत्रको शिलान्यास गरेको छ। प्रधानमन्त्री आफैले उद्घाटन गरेका सुरुङ मार्ग लगायतका ठूला आयोजनाको प्रगति न्यून रहेका बेला कञ्चनपुरको दैजे, बाँकेको नौबस्ता, रूपन्देहीको मोतीपुर, मकवानपुरको मयूरदाप र झापाको दमकमा ठूला औद्योगिक क्षेत्र निर्माणको शिलान्यास गरिएको हो। चितवनको शक्तिखोरमा भने छिट्टै शुरूआत गर्ने सरकारको तयारी छ। सरकारकै महत्वाकांक्षी योजनामा परेको विशेष आर्थिक क्षेत्र सेज लगभग विफल भइसकेको अवस्थामा अन्य औद्योगिक क्षेत्र शिलान्यासले भोलिका दिनमा अरबौं लगानी हुने तर प्रतिफल शून्यको अवस्था दोहोरिनेमा सम्बन्धित क्षेत्रका विज्ञ चिन्ता व्यक्त गर्छन्। तर 2 वर्षभित्र उद्योग स्थापना गर्ने र 5 वर्षभित्र निर्माण सम्पन्न गर्ने गुरु योजनाका साथ अघि बढेकाले सेजको जस्तो अवस्था नहुने औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका अध्यक्ष नन्दकिशोर बस्नेत दावी गर्नुहुन्छ। मुलुकलाई औद्योगिकरण गर्ने र लाखौं मानिसलाई रोजगारी सृजना गर्ने उद्देश्य भए पनि सरकारकै प्राथमिकतामा परेका आयोजनामा देखिएको कार्य प्रगति हेर्दा भने उत्साहित हुने ठाउँ भने देखिँदैन। अर्थविद केशव आचार्य यो कुनै उत्साहको कार्य नभई सरकारको कर्मकाण्डी मात्र भएको बताउनुहुन्छ। दिनै पछि यो जुन उद्घाटन भइरहेछ, उद्योग त त्यसै खुल्दैन। उद्योगको लागि बजार चाहियो, उद्योगको लागि पूर्वाधार चाहियो, उद्योगको लागि दक्ष श्रमिकहरू चाहियो हैन, अनि उद्योगको लागि कच्चा पदार्थ चाहियो। अब त्यो नगरिकन खाली उद्योगको एउटा भौतिक संरचना खोल्ने र एउटा भनौँ नि केही बिघा 10 बिघा 15 बिघा 20 बिघा 50 बिघा जमिनमा ल यो औद्योगिक क्षेत्र हो, फलानु गावी पालिकामा पर्यो भनेर त के हुनेवाला होइन। यो औद्योगिक क्षेत्र घोषणा गर्दैमा यिनीहरू सञ्चालन होलान्, कार्यालयमा कार्यान्वयनमा आउलान् र त्यसलाई अनुगमन गर्ने क्षमता उद्योग मन्त्रालयमा छ भनेर भन्न सक्ने आधार चाहिँ मैले देखा छैन। मुलुकभित्रै रोजगारी सृजना गर्ने हेतुले 2016 सालमा औद्योगिक क्षेत्रको अवधारणा अघि सारिएकोमा अहिलेसम्म 9वटा औद्योगिक क्षेत्र पूर्ण रूपमा सञ्चालनमा छन्। राजविराज बाहेक अन्य 9 औद्योगिक क्षेत्रमा सामान्य खालका बाहेक अन्य समस्या नरहेको औद्योगिक व्यवस्थापन लिमिटेडको भनाइ छ। सरकारी दाबीलाई आधार मान्ने हो भने मुलुक पूरै औद्योगिकरणमा गइसक्नुपर्ने हो, तर अवस्था दयनीय छ। साना तथा मझौला उद्योग बाहेक ठूला उद्योगको भने खडेरी नै छ। तर मुलुक अब औद्योगिक रूपमा अघि बढ्ने भन्दै औद्योगिक व्यवस्थापन क्षेत्रमा उद्योगीलाई 5 वर्षसम्म भाडा नलिने सरकारको योजना रहेको छ। मयूरदाप, नौबस्ता र दैजी औद्योगिक क्षेत्र सरकारकै लगानीमा निर्माण गर्ने योजना छ भने मोतीपुर र शक्तिखोर औद्योगिक क्षेत्रका लागि विदेशी लगानी खोजिनेछ। झापाको दमक औद्योगिक क्षेत्र भने पीपीपी मोडलमा बनाइने बस्नेतले बताउनुभयो। सांसदहरूले आगामी आर्थिक वर्षका लागि बजेट विनियोजनको आधार तथा योजना बारे अर्थ मन्त्रालयसँग छलफल गर्नुपर्ने आवश्यकता औल्याएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको आइतबार सिंहदरबारमा बसेको बैठकमा सांसदहरूले बजेट बाँडफाँड र योजना तर्जुमामा विगतमा जस्तै पुरानै समस्या अहिले पनि रहेको भन्दै त्यसबारे छलफल गर्न सुझाएका हुन्। उनीहरूले बजेट प्रणालीलाई बलियो बनाउने गरी भिन्न अभ्यासको सुरुवात नगर्ने हो भने विगतमा जस्तै समस्या यसपटक पनि देखिने भन्दै तत्काल सोबारे आवश्यक जानकारी मन्त्रालयसँग माग्नुपर्ने धारणा राखे। केही समिति सांसदहरूले बजेट पूर्व साथै प्रदेशमा स्थलगत अध्ययन भ्रमण गरी बजेट बाँडफाँड र योजना तर्जुमामा सरकारलाई सुझाव दिनुपर्ने तर्क पनि गरेका थिए। पूर्व अर्थमन्त्री बाबुराम भट्टराईले बजेट निर्माणको अन्तिम समयमा सुझाव दिएर त्यसको खास प्रभाव नदेखिने भएकाले बजेट बाँडफाँडमा अवलम्बन गरिने राष्ट्रिय नीति र योजनाको संरचनामा छलफल गर्नुपर्ने आवश्यकता औल्याउनु भयो। उहाँले स्थलगत भ्रमण गर्नु राम्रो कुरा भए पनि बेलैमा सुझाव दिनुपर्ने तर्फ पनि समितिको ध्यानआकर्षण गराउनु भयो। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले सरकारले नै बजेट प्रणालीलाई कमजोर बनाएको बताउनु भयो। उहाँले बजेट बाँडफाँडको अधिकार लिएका मान्छेबाट नै त्यसलाई
कमजोर बनाउने काम भएको टिप्पणी गर्नुभयो। सबैलाई छर्ने ढंगले सरकारले बजेट ल्याउने गरेकाले बजेट बाँडफाँड तथा योजना प्राथमिकीकरणमा सधैँ समस्या देखिने गरेको उहाँले बताउनुभयो। केही सांसदहरूले भने क्षेत्रगत आवश्यकता र योजनाको प्राथमिकीकरण गर्नका लागि भौगोलिकता र क्षेत्रीय बनोट अनुसार प्राथमिकता दिनुपर्ने विषयलाई पूर्व तयारी गरेर अध्ययन भ्रमणमा जानुपर्ने सुझाव दिएका छन्। नेपाल उद्योग वाणिज्य महासंघले रञ्जित राज आचार्यको सभापतित्वमा पहिलो पटक स्टार्टअप एण्ड इनोभेशन समिति गठन गरेको छ। मूलभित्र उद्यमशीलता विकास तथा रोजगारी सृजना गर्न गठन गरिएको समितिले नव उद्यमीहरूलाई अर्थतन्त्रको मूल प्रवाहमा जोड्ने जनाइएको छ। महासंघले आर्थिक रूपान्तरण मार्गचित्र मार्फत अगाडि सारेको प्रतिवर्ष 4 लाख रोजगारी सृजना गर्ने लक्ष्यलाई पूरा गर्ने कार्यमा सहयोग गर्ने, स्टार्टअप उद्योग व्यवसायको बारेमा अध्ययन गर्ने, मुलुकभित्र नवीनतम सोचसहितको उद्यमशीलता प्रवर्धन गर्न उद्योग मन्त्रालय अन्तर्गत लगानी प्रवर्धन महाशाखाको सहकार्यमा स्टार्टअप नीति निर्माणका लागि पहल गर्ने, नयाँ सोचसहित केही गर्न अघि सरेका नव उद्यमीहरूको पहिचान गरी उनीहरूलाई अगाडि बढ्न आवश्यक पुँजी लगानी जुटाई सहयोग गर्ने लगायतका कार्य गर्ने दावी गरिएको छ। नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, आईएलओ, इस्टिमोड, काठमाडौँ महानगरपालिका, जिल्ला उद्योग वाणिज्य संघहरू साझेदार संस्थाको रूपमा रहने महासंघले जनाएको छ। यता स्टार्टअपको शुरूआत गरेका उद्यमीहरूले भने नेपालमा पुँजीको सहज उपलब्धता नहुनु, करको दर उच्च हुनु, स्टार्टअप मैत्री नीतिको अभाव, नियामक अवरोध र नयाँ शुरूआत गर्न लाइसेन्सको समस्या मुख्य चुनौती रहेको बताएका छन्। उद्यमशीलता विकासका लागि आवश्यक पुँजी जुटाउन साना तथा मझौला व्यवसायलाई पनि बजार प्रवेश गराउनु पर्ने उनीहरूको सुझाव छ। अनलाइन मार्फत विदेशबाट वस्तु तथा सेवा खरिदको भुक्तानीका लागि $500 सम्मको सटै सुविधा पाइने भएको छ। राष्ट्र बैंकले आइतबार एक सूचना जारी गर्दै वाणिज्य बैंक र राष्ट्रिय स्तरका विकास बैंक मार्फत वार्षिक अधिकतम $500 वा त्यो बराबरको अन्य मुद्राको प्रिपेड कार्ड जारी गर्न सकिने जनाएको हो। यसैबीच मरिसस स्थित M&M रेमिटसँग कुनै पनि कारोबार नगर्न राष्ट्र बैंकले विप्रेषकहरूलाई उर्दी जारी गरेको छ। बैंकको विदेशी विनिमय व्यवस्थापन विभागले आइतबार सूचना जारी गरी उक्त उर्दी जारी गरेको हो। उक्त रेमिटले अनियमितता गरेको पाइएसँगै नेपालका कम्पनीले उक्त कम्पनीसँग सहकार्यमा विप्रेषण कारोबार गरिरहेका भए कारोबार नगर्न निर्देशन जारी गरेको हो। यो कम्पनीसँग कसैले रकम लिनुपर्ने भए रकम उठाउन भने पाउने राष्ट्र बैंकले जनाएको छ। कोरोना रोकथाम तथा खोप अभियानमा सघाउन विश्व बैंकले नेपाललाई करिब 8 अर्ब 70 करोड रुपैयाँ दिने भएको छ। विश्व बैंकको कार्यकारी निर्देशक बोर्डले नेपालको स्वास्थ्य र खोप प्रणालीलाई सुदृढ गर्दै सुरक्षित र प्रभावकारी कोभिड-19 विरुद्धका खोपहरूको समतामूलक वितरणमा सहयोग पुर्याउन अन्तर्राष्ट्रिय विकास संघ आइइडा मार्फत वित्तीय सहयोगको अनुमोदन गरेको हो। यस वित्तीय सहयोगद्वारा समतामूलक वितरण योजनाको माध्यमबाट कम्तीमा 1/3 जनसङ्ख्यामा खोपको सुविधा विस्तार गर्न सकिने अपेक्षा गरिएको विश्व बैंकले जनाएको छ। सहयोगको 90% रकम कोभिड-19 का खोपहरूको खरिद र कोभ्याक्स सुविधा मार्फत प्राथमिकतामा परेका 20% जनसङ्ख्या बाहेकका अन्य समूहमा विस्तार गर्नमा परिचालित हुने विश्व बैंकले जनाएको छ। बाँकी रकमले कोभिड-19 खोपका पहलहरूलाई सघाउन र कोभिड-19 सँग सम्बन्धित आपूर्तिहरू जस्तै निदान परीक्षणहरू, प्रयोगशाला उपकरणहरू र चिकित्सकीय सामग्रीहरू खरिद गर्न मद्दत पुर्याई नेपालको स्वास्थ्य प्रणालीलाई सुदृढ पार्ने पनि विश्व बैंकद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। नेपालका लागि यो अतिरिक्त आर्थिक सहयोग दक्षिण एसियाली राष्ट्रहरूमा कोभिड-19 खोप सहयोगका लागि पहिलो चरणमा स्वीकृत भएका 3 परियोजना मध्ये एक हो। बाराको सिमरा स्थित विशेष आर्थिक क्षेत्र सेजमा सबै प्रकारका उद्योग सञ्चालन गर्न सकिने भएको छ। निर्माण तयारी सकिए लगत्तै गार्मेन्ट प्रशोधन केन्द्रका लागि छुट्याएको ए ब्लकमा गार्मेन्ट उद्योग सञ्चालनका लागि तयार नभएपछि विशेष आर्थिक क्षेत्र प्राधिकरणले सबै प्रकारका उद्योगलाई सञ्चालनका लागि प्रस्ताव आह्वान थालेको हो। 833 बिघा क्षेत्रफल रहेको प्राधिकरणको 5 ब्लक मध्ये ए ब्लक 333 बिघा क्षेत्रफलमा फैलिएको छ। जमिन भन्दा उद्योग धितो राख्न कर्जा लगायतका झन्झटमा कमी हुने देखेपछि प्राधिकरणको पछिल्लो निर्णयप्रति उद्योगीहरू उत्साहित बनेका छन्। सेजले 6 महिनामा सक्ने गरी 30 मिटरको कालोपत्रे सडक 133 केबीको विद्युत प्रसारण लाइन विस्तार गरिसक्ने जनाएको छ। उद्योगको संरचना बनाउन सहज हुने गरी विद्युत र सडकको सर्वे थालिएको छ। सेजमा सञ्चालन हुने उद्योगका लागि प्राधिकरणले प्रति वर्ग मिटर प्रत्येक महिना 20 रुपियाँ भाडा तोकेको छ। उद्योगको पूर्वाधार भने उद्योगीले बनाउनु पर्नेछ। अब सेजमा जुनसुकै उद्योग आउन सक्ने संरचना तयार भइसकेको सिमरा सेजका प्रमुख इन्जिनियर जीवन पौडेलले बताउनुभयो। कार्यक्रम अर्थ र व्यापारमा अब पालो भएको छ व्यावसायिक विश्रामको। विश्रामपछि स्वागत छ कार्यक्रम अर्थ र व्यापारमा। अब साताभरका प्रमुख आर्थिक गतिविधि।
नेपाल सरकार र विश्व बैंक बीच समृद्धिका लागि वन आयोजनाका लागि 2 अर्ब 80 करोड रुपियाँ बराबरको ऋण र अनुदान सम्झौतामा हस्ताक्षर भएको छ। शुक्रबार अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा नेपाल सरकारका तर्फबाट अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गाना र विश्व बैंकका तर्फबाट मालदिव्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जर्बोसले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। सम्झौताको कुल रकम मध्ये करिब 71 करोड रुपियाँ अनुदान र करिब 2 अर्ब 10 करोड रुपियाँ सहुलियतपूर्ण ऋण रहेको जनाइएको छ। यस आयोजनाले दिगो वन व्यवस्थापनलाई बढावा दिने बताइएको छ। विश्व बैंकका राष्ट्रिय निर्देशक जर्बोसले यस आयोजनाले 50 वटा गाउँपालिका र नगरपालिकाहरूलाई सहयोग पुर्याउने बताउनुभयो। यस आयोजनाले समावेशी जलवायु कार्य तथा नेपालको तुलनात्मक लाभमा आधारित हरित आर्थिक वृद्धिका लागि सुरुवातको बिन्दु हुने उहाँको भनाइ छ। अपेक्षित परिणाम हासिल भए आयोजनालाई अझ विस्तार गरिने पनि जर्बोसले बताउनुभयो। समृद्धिका लागि वन आयोजनाले नेपालको दिगो वन व्यवस्थापनलाई सुधार गर्दै वनमा आधारित निजी क्षेत्रको विकास गरी वन क्षेत्रको रूपान्तरण गर्न योगदान पुर्याउने बताइएको छ। यो आयोजना विश्व बैंकद्वारा वित्त पोषित गरिएको विगत 15 वर्षकै पहिलो वन क्षेत्र सम्बन्धी लगानी आयोजना हो। कोभिडका कारण 1 वर्षदेखि थला परेको पर्यटन क्षेत्रको पुनर्जीवन र श्रमिकको जीवन रक्षाको माग गर्दै पर्यटन क्षेत्रसँग सम्बद्ध विभिन्न संघ संस्थाको एक प्रतिनिधि मण्डलले पर्यटन मन्त्रीको ध्यानाकर्षण गराएको छ। पर्यटन व्यवसायले लामो समयसम्म श्रमिक बेरोजगार बस्नुपर्ने अवस्था आएको, काम पाएका श्रमिकको पनि ज्याला न्यून रहेको भन्दै पर्यटन श्रमिकको ज्याला तथा पारिश्रमिक 40% वृद्धि गर्नुपर्ने, सामाजिक सुरक्षा कोषमा सबै श्रमिकलाई सूचीकृत गर्नुपर्ने, कानून नमान्ने कम्पनीलाई कारवाही गर्नुपर्ने, पर्यटक आफू खुशी पदमार्गमा जाने FIT टिम्स बन्द गर्नुपर्ने लगायतका माग राखेका छन्। यसैगरी विकासका नाममा बजेट सिद्ध्याउन पदमार्गमा डोजर चलाउने र प्रकृतिमाथि दोहन गर्ने कार्यको अन्त्य हुनुपर्ने पनि माग छ। पर्यटन मन्त्री भानुभक्त ढकालले व्यवसायको माग सकारात्मक रहेको भन्दै पर्यटन क्षेत्रको विकासका लागि सरकार सकारात्मक रहेको बताउनुभयो। प्रतिनिधि मण्डलमा श्रमिक नेपाल, ट्रेकिङ, ट्राभल्स, राफ्टिङ, एयरलाइन्स, संस्कृति, पुरातात्विक, कार्गो, कुरियर, श्रमिक युनियन लगायतको सहभागिता थियो। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघले वैकल्पिक व्यवस्था नभएसम्मका लागि 20 वर्ष अवधि पुगेका सार्वजनिक सवारी साधनहरूलाई म्याद थप गरी सञ्चालनको अनुमति दिन माग गरेको छ। बिहिबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमाङलाई ज्ञापन पत्र बुझाउँदै महासंघले वैकल्पिक व्यवस्था नभएसम्मका लागि म्याद थप गरी सञ्चालन गर्ने व्यवस्था गरिदिन अनुरोध गरेको हो। प्राविधिक चेक जाँचको आधारमा सञ्चालन व्यवस्था गरिदिनुपर्ने महासंघको माग रहेको छ। 20 वर्षीय सवारी साधनहरू विस्थापित गरिए नयाँ सवारी साधनका लागि 100% भन्सार छुट गरिदिनुपर्ने माग रहेको पनि महासंघका महासचिव सरोज सिटोला बताउनुभयो। सवारी साधनको विस्थापन सम्बन्धमा वैकल्पिक व्यवस्था नभएसम्मका लागि हाल सञ्चालनमा रहेका सवारीका साधनको म्याद थप गरी सञ्चालन गर्ने व्यवस्थाका लागि अनुरोध गरिन्छ। 2 फलामी निश्चित आयु नहुने जति मर्मत सम्भार गर्यो त्यति नै टिकाउ हुने हुँदा उमेरको आधारमा 20 वर्षीय सार्वजनिक सवारी साधन विस्थापित गर्नु उपयुक्त एवं व्यवहारिक नभएकोले 20 वर्षीय सवारीका साधनलाई प्राविधिक चेक जाँचको आधारमा सञ्चालन गर्ने व्यवस्थाका लागि अनुरोध गरिन्छ। 3 कथम कदाचित 20 वर्षीय सवारी साधनहरू विस्थापित गर्नु परे अवस्थामा सिर्जना भएमा विस्थापित सवारी साधनलाई स्थापित गर्दा भन्सार बिन्दु लाग्ने 100% भन्सार छुट गरी सो सवारी साधनको सट्टामा सोही प्रकृतिको सवारी साधनहरू आयात गरी सञ्चालन गर्ने दिने व्यवस्थाका लागि अनुरोध गरिन्छ। महासंघले मूल्य वृद्धिको आधारमा चैतको तेस्रो साताभित्र भाडा समायोजन गर्नका लागि पनि ज्ञापन पत्र बुझाएको छ। चैत्रको तेस्रो साताभित्र भाडा समायोजन नगरे सवारी साधन नचलाउने पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। चैतको तेस्रो साताभित्र भाडा समायोजन नगरे सवारी साधन नचलाउने पनि उनीहरूले चेतावनी दिएका छन्। ज्ञापन पत्र बुझ्दै मन्त्री नेमाङले ज्ञापन पत्रको सम्बन्धमा यातायात व्यवस्था विभागसँग आवश्यक छलफल गर्ने प्रतिक्रिया दिनुभएको छ। आर्थिक वर्ष 2077-78 को माघसम्म संघीय सरकारको कुल खर्च गत वर्षको तुलनामा 2.6% वृद्धि भई 4 खर्ब 79 अर्ब 68 करोड पुगेको अर्थ मन्त्रालयले जनाएको छ। गत वर्षको सोही अवधिमा सो खर्च 4 खर्ब 87 अर्ब 9 करोड थियो। कुल खर्च मध्ये चालू खर्च 4 खर्ब 6 अर्ब 73 करोड छ। गत वर्षको तुलनामा यो 11.2% बढी हो। चालू वर्षमा पुँजीगत खर्च भने 62 अर्ब 84 करोडमा झरेको छ। गत वर्षको तुलनामा यो वर्ष 18.7% कम हो। वित्तीय व्यवस्थापन तर्फ खर्चमा पनि गत वर्षको तुलनामा 31.7% कमी आई 30 अर्ब 11 करोडमा सीमित भएको छ। कोभिडका कारण आर्थिक गतिविधि लामो समयसम्म सञ्चालनमा आउन नसके पनि चालू खर्चको ग्राफ भने यो वर्ष पनि बढेकै छ। यद्यपि पुँजीगत खर्चको अवस्था भने जम्मा 24% को हाराहारीमा मात्र भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। यसैबीच चालू आर्थिक वर्षको 7 महिनाको अवधिमा कुल राजस्व
सङ्कलन 1.25% वृद्धि भई 4,98,52 करोड पुगेको अर्थ मन्त्रालयले जनाएको छ। गत आर्थिक वर्षको यसै अवधिमा 4,92,38 करोड थियो। चालू आर्थिक वर्षको 7 महिनामा वैदेशिक सहायता गत वर्षको तुलनामा 71.7% वृद्धि भई 1,87,44 करोड पुगेको छ। उक्त प्रतिबद्धता मध्ये अनुदान सहायता 9.7 र ऋण सहायता 90.3% हो। कृषि मन्त्री पद्मा अर्यालले किसानलाई नोक्सान नहुने गरी कृषि क्षेत्रमा विदेशी लगानी भित्र्याउनु पर्ने बताउनु भएको छ। खाद्यका लागि कृषि अभियानले गरेको छलफल कार्यक्रममा बोल्दै उहाँले कृषि क्षेत्रको विकासका लागि ठूलो लगानी जरुरी भएकाले किसानलाई नोक्सान नहुने गरी कृषिमा विदेशी लगानी भित्र्याउनु पर्ने बताउनुभयो। मन्त्री अर्यालले किसानलाई संरक्षण गर्ने गरी नेपालीले लगानी गर्न नसकेको क्षेत्रमा विदेशी लगानी भित्र्याउने बताउनुभयो। महत्त्वपूर्ण कृषि क्षेत्रको विकास गर्नको निम्ति हाम्रो सामर्थ्यले भेटेन, हाम्रो लगानीले मात्रै भेटेन भने विदेशी लगानीहरू पनि आकर्षित गरेर कृषि क्षेत्रको विकास गरौँ, उत्पादन बढाउँ र निर्यात पनि गर्ने प्रसङ्ग भइसकेपछि त्यो ढङ्गले जाउँ। उहाँले कोरोनाका कारण विदेशबाट रोजगारी गुमाएर स्वदेश फर्किएका युवालाई हजारौंको संख्यामा रोजगारी सृजना गर्ने पनि बताउनु भएको छ। तत्कालै रासायनिक मल विस्थापित गर्न नसकिने भएकाले प्राङ्गारिक मलको उत्पादन गर्न अभियान चलाउनु पर्ने मन्त्री अर्यालको भनाइ छ। नेपालको अग्रणी दावी गरेको व्यापारिक समूह लकी ग्रुपले नयाँ लोगो एवं ट्यागलाइन सार्वजनिक गरेको छ। समूहले नेपालको आफ्ना दूरदर्शी संस्थापक एमिरेट्स स्वर्गीय रमेश गुप्ताको सम्मान गर्न नयाँ सुरुवातको प्रारम्भ गरेको जनाएको छ। बिहिबार एक कार्यक्रम गरी नयाँ लोगो एवं ट्यागलाइन सार्वजनिक गरेको हो। विभिन्न 10 समूहभित्र स्थापित रमेश कर्पोरेसन स्वर्गीय गुप्ताले देख्नुभएको उज्जवल भविष्य एवं दृष्टिलाई प्रतिबिम्बित गर्न नयाँ ब्रान्ड पहिचान एवं नवीन ट्यागलाइनको साथ अगाडि बढ्न प्रारम्भ गरेको जनाएको हो। रमेश कर्पोरेसनको नयाँ ट्यागलाइन फरवार्ड टुगेदरले सम्पूर्ण ग्राहक, कर्मचारी, लगानीकर्ता तथा इकोसिस्टम पार्टनरहरूका लागि सामूहिक प्रतिबद्धता र दर्शनलाई प्रतिनिधित्व गर्ने उपाध्यक्ष सुशील गुप्ताले बताउनुभयो। ब्रान्डको नयाँ लोगोले एकजुटको भावना तथा सामूहिक रूपमा कार्य गरेमा अगाडि बढ्न सकिने शक्ति प्राप्त हुन्छ भन्ने कुरालाई मूर्त रूप दिएको कर्पोरेसनका उपाध्यक्ष रोहित गुप्ताले बताउनुभयो। दीर्घकालीन मूल्यको सिर्जना गर्न आफूहरू सबै साझेदारहरूको साथ अगाडि बढिरहेको कर्पले जनाएको छ। 5 दशक अगाडि हार्डवेयर व्यवसायबाट सुरु भएको रमेश कर्पोरेसन हाल उत्पादन, वित्तीय सेवा, रियल एस्टेट, कन्ज्युमर ड्युरेबल्स, हाइड्रो पावर, माइनिङ जस्ता कम्पनीहरूमा सम्बद्ध रहँदै आएको छ। अवस्था आजलाई कार्यक्रम अर्थ र व्यापारमा हेर्ने अर्को हप्ता विविध सामग्री सहित उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि नमस्कार।